दर्शकवृन्द, अमेरिकाले रुसमाथि लगाएका प्रतिबन्ध सहज हुने गरी सहयोग गर्न चीनलाई आग्रह गरेको छ। यदि रुसलाई प्रतिबन्धहरू सामना गर्न सहज हुने गरी सहयोग गरेमा त्यसको परिणाम भोग्नुपर्ने चेतावनी अमेरिकाले दिएको छ। नाम नखुलाइएका अमेरिकी अधिकारीहरूले थुप्रै न्युज आउटलेटलाई रुसले आक्रमण सुरु गरेपछि चीनसँग सैनिक सहयोग मागेको बताएका छन्। चिनिया विदेश मन्त्रालयले अमेरिकाले गलत सूचना फैलाइरहेको आरोप लगाएको छ। साथै रुसले बेजिङसँग सैनिक सहयोग मागेको पनि अस्वीकार गरेको छ। इटालीको रोममा अमेरिकी र चिनिया वरिष्ठ अधिकारीहरू बीचको भेटघाटको क्रममा यस्तो आरोप र प्रत्यारोप भएको बताइएको छ। वाशिङटनका अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमहरूले पछिल्ला दिनहरूमा रुसले चीनसँग ड्रोन लगायतका विभिन्न सैनिक उपकरणहरूका लागि अनुरोध गरिरहेको बताएका छन्। सीएनएनलाई दिएको एक अन्तर्वार्ताका क्रममा अमेरिकी राष्ट्रपति सुरक्षा सल्लाहकार जेक सुलिभानले यस्तो भनेका हुन्। रुसको युक्रेनमाथिको सैनिक कारबाही अहिले तेस्रो सातामा चलिरहेको छ भने लाखौं युक्रेनीले देश छाडिसकेका छन्। यसबारे बेजिङ स्थित विदेशी मन्त्रालयका प्रवक्ता झाओ लिजियाले अमेरिकाले खराब नियत राखेर युक्रेनी मामिलामा चीनका बारे दुष्प्रचार गरेको तथा बरु चीनले रुस र युक्रेन बीचको वार्ताका लागि सकारात्मक भूमिका खेलिरहेको जानकारी गराएका छन्। यसैबीच रुसले युक्रेनमाथि आक्रमण गरेको 3 दिनदेखि भिक्टोरियाले आमासँग टाढिँदै गएको महसुस गरेकी छिन्। राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो छिमेकीसँग युद्ध सुरु गर्ने निर्णयले यति बेला लाखौं युक्रेनी परिवार विस्थापित भएका छन्। जहाँ पुरुष आफ्ना छोराछोरी परिवार छाडेर युद्धमा जान बाध्य भए भने महिला बालबालिका हिंसाबाट बच्न देश बाहिर जान जोखिमपूर्ण यात्रा गरिरहेका छन्। युक्रेनमा मात्र नभएर रुसमै पनि परिवारबीच विभेद सिर्जना भएको छ। यसमा युवा पिँढी युद्धको विपक्षमा छन् भने तिनका आमा बुवा लगायत हजुरबा तथा हजुरआमा पुटिनको पक्षमा उभिएका छन्। यस्तो हुनुका पछाडि सामाजिक सञ्जाल र सूचना प्रवाहको स्रोतलाई जिम्मेवार मानिएको छ, किनकि पुरानो पुस्ताले प्राय टिभीमा समाचार हेरेर सम्पूर्ण अवस्थाबारे जानकारी लिइरहेका छन्। हालैको एक सर्वेक्षणमा पनि रुसको 60% जनसङ्ख्याका लागि टेलिभिजन नै सबैभन्दा ठूलो समाचारको स्रोत भएको थियो। यसमा अझ 65 उमेर माथिकाले टिभी हेर्ने सम्भावना 51%ले बढी छ। रुसका राष्ट्रिय मिडिया सो युद्ध केवल रुसको विशेष सैन्य अपरेसन मात्र भएको भने सबैको मस्तिष्कमा पसाउन तीव्र प्रचार गरिरहेका छन्। यहाँसम्म कि रुसी टेलिभिजनमा रुसी सेनाले गरेको बमबारी र ध्वस्त संरचनालाई युक्रेनी पक्षको नाटक भनेर प्रस्तुत गरिरहेको छ भने रुसले उल्टै युक्रेनी जनतालाई बचाउने प्रयास गरिरहेको भनेर देखाएका छन्। एक विज्ञका अनुसार समाचार यस्तो शैलीमा प्रस्तुत गरिन्छ जसले टिभी हेर्ने अधिकांशलाई रुसका कदम कुनै न कुनै रूपमा समर्थन गर्ने बताइदिन्छ। त्यसैले पनि युक्रेन युद्धले साथीभाइ र परिवार बीच विवाद उत्पन्न गराउनु आश्चर्यजनक नभएको उनको भनाइ छ। उनी भन्छन्, सूचनाका लागि टिभीमै निर्भर त्यस्ता मानिसलाई आफ्नो तर्फको पक्ष चाहिँ नराम्रो हो भन्ने स्वीकार्न एकदमै कठिन हुने गरेको छ। युक्रेनको पक्षमा प्रदर्शन गर्ने क्रममा पक्राउ परेपछि भिक्टोरियाले देश छाड्ने निर्णय गरिन्। उनका अनुसार अनेकौं प्रयासपछि अन्ततः उनले आफ्नो आमालाई के सही र के गलत भन्ने कुरा बुझाउन सफल भइन्। यसरी विनाशकारी युद्धमा रुसको भूमिकाबारे आमालाई सम्झाउन सजिलो नभएको उनी बताउँछिन्। अहिले उनी आफ्ना अरू दाइ अङ्कल लगायत आफन्तलाई पनि बुझाइरहेकी छिन्। यस्तै शुक्रबार मात्र रुसमा फेसबुक र ट्विटर पछि इन्स्टाग्राम पनि ब्लक गरिएको छ। यसको अर्थ अब त्यहाँका मानिससँग सूचना तथा जानकारी लिन एकदम कमै स्वतन्त्र मिडियाहरू बाँकी छन्। त्यस्तै आगामी दिनमा बाहिरी ज्ञान जानकारीका लागि अझ कडाई अपनाइनेछ भने राष्ट्रिय मिडियाको प्रचार अझ प्रभावकारी र तीव्र बनाइने निश्चित छ। मस्कोमा प्राविधिकविद दिमित्रीको त यही कारण परिवारसँगको सम्बन्ध पनि नराम्ररी बिग्रिएको छ। युद्धको एक हप्ता अगाडि मात्र उनी आफ्ना आमा बुवासँग बस्न गएका थिए। यसमा उनले दिनदिनै सबैलाई वास्तविक परिस्थितिबारे जानकारी दिने गर्थे र युक्रेनी सहरमा रुसले मचाएको हिंसा र क्षति सम्बन्धी स्वतन्त्र ब्लग र आधिकारिक मिडियाले राखेका भिडियो देखाउन गर्थे। तर त्यसो गर्दा गर्दै उनको परिवार झन्झन रुसको समर्थनमा लागेको र कुनै पनि कुराको प्रभाव नछाडेको बताउँछन्। यति मात्र नभएर गत बिहीबार उनका बुबाले उनलाई युक्रेनको मेरिउपोलको सुत्केरी अस्पतालको हमलामा युक्रेनले नै नाटकीय रूपमा बमबारी गरेको भन्ने भ्रामपूर्ण समाचार पठाएका थिए, जुन वास्तवमा फेक थियो। यसैबीच रुसले युक्रेनको एक सैन्य आधार शिविरमा रकेट आक्रमण गर्दा कम्तीमा 35 जनाको मृत्यु भएको छ। सञ्चार माध्यमहरूका अनुसार लिभबाट 50 किलोमिटरको पश्चिममा रहेको याभोरिभमा रहेको सैन्य आधार शिविरमा भएको रुसी रकेट आक्रमणमा परि मृत्यु हुनेको संख्या कम्तीमा पनि 35 पुगेको क्षेत्रका गभर्नरले बताएका छन्। रुसले उक्त याभोरिभ सैन्य केन्द्रमा 30 भन्दा बढी रकेट आक्रमण गरेको अधिकारीको भनाइ छ। युक्रेनको पश्चिममा क्षेत्रमा अवस्थित एक सैन्य तालिम शिविरमा रुसी सेनाले आक्रमण गरेको बताइएको छ।
उक्त घटनामा 134 जना घाइते भएको बताइएको छ। रुसी सैनिकले आइतबार बिहान लडाकु विमान मार्फत याबो रिप स्थित एक सैन्य अड्डामा 30भन्दा बढी क्षेपणास्त्र प्रहार गरेको थियो। रुसी सेनाले पश्चिमी मुलुकले दिँदै आएका हतियार राख्न थालिएको र युद्धग्रस्त अन्य क्षेत्रबाट भागेर आउने मानिसको आश्रयस्थल बनेको लभिवलाई पहिलो पटक आक्रमण गरेको हो। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीका अनुसार रुसले युक्रेनमाथि आक्रमण गरेपछि अहिलेसम्म 1300 युक्रेनी सैनिक र झन्डै 12,000 रुसी सैनिक मारिएको खबर दिएका थिए। राजधानी कियेभमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै उनले शुक्रबारसम्म झन्डै 500 देखि 600 रुसी सैनिकले युक्रेनमा आत्मसमर्पण गरेको बताएका छन्। रुसले युक्रेनमा आक्रमण गरेको 17औं दिन भइसकेको छ। 18औं दिन बिहान विभिन्न सहरहरूमा विस्फोटन भइरहेको विवरण प्राप्त भएका छन्। केही दिन अघि अमेरिकाले 2 साताको अवधिमा झन्डै 5,000 देखि 6,000 रुसी सैनिकको मृत्यु भएको अनुमान गरेको थियो। मृतकको अनुमानित संख्याका आधारमा घाइते हुने सैनिकको संख्या 15,000 देखि 18,000 सम्म भएको बताइएको थियो। प्राय युद्धमा घाइते सैनिकको संख्या मृतकको संख्याभन्दा 3 गुणा बढी हुने गर्दछ। यसैबीच पोल्यान्डका राष्ट्रपति एन्ड्रेज डुडाले रसियाले युक्रेनमा रासायनिक हतियार प्रयोग गरेकोमा नेटोले जवाफ दिने चेतावनी दिएका छन्। अन्तर्वार्तामा राष्ट्रपति टुडाले अहिलेसम्म नेटोले युक्रेनमा रुसको आक्रमणमा हस्तक्षेप नगर्ने पक्षमा रहेको भए पनि रासायनिक हतियार प्रयोग गरेमा नेटोले जवाफ दिने बताएका हुन्। बीबीसीसँगको कुराकानीमा राष्ट्रपति टुडाले भने यदि रुस सामूहिक नरसंहारको हतियार प्रयोग गर्छ भने यो गेम चेन्जर हुनेछ। यसमा कुनै पनि शंका छैन कि संयुक्त राज्य अमेरिकाको नेतृत्वमा नाटो र यसमा नेताहरूको एकसाथ बसेर उनीहरूले वास्तवमा के गर्न आवश्यक छ भन्ने बारे गम्भीरतापूर्वक सोच्नुपर्नेछ, किनभने अवस्था गम्भीर बन्दै गएको देखिन्छ। उनले विश्वले तेस्रो विश्वयुद्धपछि यस प्रकारको द्वन्द्व नदेखेको बताए। उनले पुटिनले रासायनिक हतियार प्रयोग गर्न सक्ने बताए। उनले भने दोस्रो विश्वयुद्धपछि विश्वले यस स्तरको कुनै पनि द्वन्द्व नदेखेको कुरा हो। यदि तपाईले मलाई पुटिनले रासायनिक हतियार प्रयोग गर्न सक्नुहुन्छ कि भनेर सोध्नु भयो भने मलाई लाग्छ कि पुटिनले कुनै पनि हतियार सही प्रयोग गर्न सक्छन्। अहिले विशेष गरी जब उहाँ कठिन परिस्थितिमा हुनुहुन्छ। राजनीतिक रूपमा पनि उनले यो लडाईँ हारेका छन् र सैन्य रूपमा पनि उनले यो लडाईँ जित्ने छैनन्। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति जो बाइडेनले 12,000 सेनालाई रुससँगको सीमामा रहेका लाटभिया, इस्टोनिया, लिथुनिया, रोमानियामा पठाएका छन्। रुसी फौजले युक्रेनका मुख्य सहरहरूमा हमला तीव्र पारेको र राजधानी युक्रेनलाई घेरा हालिसकेको भन्ने विवरण सार्वजनिक भइरहेका बेला 12,000 सेनालाई रुससँगको सीमामा रहेका देशमा पठाएका हुन्। हाउस डेमोक्रेटिक काउन्सिलका सदस्यहरूलाई सम्बोधन गर्दै बाइडेनले युक्रेनमा तेस्रो विश्वयुद्ध नहुने तर नेटो क्षेत्रको प्रत्येक इन्चको रक्षा गर्ने उचित सन्देश पठाउने वचन दिएका छन्। उत्तर एटलान्टिक ट्रिटी संगठन नेटो उत्तर अमेरिका र युरोपका 30 देशहरूको समूह हो। राजनीतिक र सैन्य माध्यम मार्फत आफ्ना सदस्यहरूको स्वतन्त्रता र सुरक्षाको सुनिश्चित गर्नु यसको उद्देश्य हो। रुसी हमलामा युक्रेनीले उदाहरणीय वीरता र साहस प्रदर्शन गरेको बाइडेनले समेत बताएका छन्। यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा रुसी आक्रमण विरुद्ध अमेरिकी सेना प्रत्यक्ष उत्रिए त्यो विश्वयुद्ध हुने सङ्केत दिएका छन्। उनले अमेरिकी सेना रुससँग लड्नुको अर्थ तेस्रो विश्वयुद्ध हुने चेतावनी दिएका हुन्। अमेरिकी राष्ट्रपति बाइडेनले आफ्नो देशले युक्रेनमा रुस विरुद्ध प्रत्यक्ष रूपमा सैन्य हस्तक्षेप नगर्ने स्पष्ट पारेका छन्। नेटोको प्रत्येक भूभागलाई एकबद्ध र पूर्ण शक्तिका साथ रक्षा दृढता व्यक्त गर्दै बाइडेनले युक्रेनमा रुस विरुद्ध लड्ने युद्ध नलड्ने दोहोर्याए। नेटो र रुस बीच प्रत्यक्ष टकराव तेस्रो विश्वयुद्ध हुने उनको भनाइ थियो। पछिल्ला दिनहरूमा बाइडेन प्रशासनले रुस र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध आक्रामक प्रतिबन्ध अभियान पछ्याइरहेको छ। बाइडेनले रुसी मदिरा, समुद्री खाना र हिराको आयातमा प्रतिबन्धको घोषणा गरेर प्रतिबन्धको सामना गरिरहेका धनीहरूको सूची थप बढाएका छन्। यता युक्रेनमा आक्रमणको तेस्रो हप्ता आइपुग्दा रुसले युक्रेनको लुत्स्क, इभानो फ्रान्किभक्स र डिनिप्रो सहरमा आक्रमण गर्दै आफ्नो आक्रमणमा विस्तार गरेको छ। राजधानी कियवलाई रुसी सेनाले नजिकैबाट घेरेको समेत बीबीसीले बताएको छ। यस्तै युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसी सैनिकसँगको झडपमा अहिलेसम्म करिब 1,300 युक्रेनी सैनिकको ज्यान गएको बताएका छन्। राजधानी कियवमा पत्रकार सम्मेलन गर्दै उनले उक्त जानकारी दिएका हुन्। उनका अनुसार शुक्रबार करिब 500 देखि 600 रुसी सैनिकको युक्रेनी सेना समक्ष आत्मसमर्पण रहेको पनि बताइएको छ। पश्चिमी स्रोतहरूले शुक्रबारसम्म करिब 6,000 रुसी सैनिकको मृत्यु भएको अनुमान गरेका छन्। राष्ट्रपति जेलेन्स्कीले पत्रकार सम्मेलनमा रुसी सैनिकले जनताको मन कब्जा गर्न नसकिने र सहर कब्जा अस्थायी रूपमा भएको बताएका छन्। यसै क्रममा राष्ट्रपति जेलेन्स्कीले युक्रेनको दक्षिणी क्षेत्र
मेलिटोपलका मेयरको अपहरण समेत गरेकोमा रुसलाई लाज लाग्नुपर्ने बताए। 10 जनाको समूहले मेलिटोपलका मेयर इभान फोडोरोभलाई अपहरण गरेको युक्रेनका अधिकारीको भनाइ छ। मेयर इभानले शत्रुलाई सहयोग गर्न इन्कार गरेपछि अपहरणमा परेको युक्रेनका अधिकारीहरूले बताएका छन्।